मास्टर राजुलाई पनि म धन्यवाद दिन्छु अनि धुमबराई मण्डलीका सम्पूर्ण परिवारहरूलाई पनि म धन्यवाद दिन्छु किनकि यो मौका तपाईँहरूको बिचमा यो परमेश्वरको वचन पस्किने यो अवसर तपाईँहरूबाट पनि आएको छ यस कारणले म सबै सबैलाई परमेश्वर लगायत हामी तपाईँहरू सबैलाई धन्यवाद दिँदछु र अब हामी ढिलो नगरीकन हामी वचनमा प्रवेश गर्नेछौँ समय गइसकेको छ र वचन तपाईँहरूसँग बाइबल होला योसुको पुस्तक म खोल्न अनुरोध गर्दछु योसुको पुस्तक पहिलो अध्याय सातदेखि नौसम्म हामी हेर्नेछौँ परमेश्वरले हामीलाई के कष्ट वचन दिनु खोजिराख्नुभएको छ के भन्नु भएको छ हामी त्यसबाट अलिकति हेर्नेछौँ र तपाईँहरूले बाइबल खोलिसक्नुहोला यो सु पहिलो अध्यायको सातदेखि नौसम्म हेर्नेछौँ म वाचन गर्नेछु तपाईँहरूले पनि सुन्नु सुन्नुहोला त्यहाँ होला यहाँ यसरी लेखिएको छ बलियो र अनि साहसी हो मेरो दास मसालाई मसाले, मसाले तलाई आज्ञा गर्नु गरे अनुसार सबै व्यवस्था पालन गर त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र त जहाँ गए पनि सफलता पाउनेछस् व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु मेरो सबै मार्गहरू तैले तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउने तलाई मेरो आज्ञा छ बलियो र खुबै साहसी हो न डरा निराश नहो किनकि त जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ आमेन म फेरि छोटो प्रार्थना गर्नेछु सबैले शिर झुकाउनुहोस् प्रिय परमेश्वर तपाईँलाई फेरि पनि धन्यवाद दिँदछौँ किनकि तपाईँ परमेश्वरले आफ्ना प्रिय छोराछोरीहरूलाई प्रभु आफ्नो महिमा गर्न भनिकन तपाईँले आफ्नो सम्मुखमा खडा गर्नुभएको छ आज हामी मण्डलीमा त एकसाथ जम्मा हुन सक्यौँ न प्रभु हामी जहाँ जस्तो अवस्थामा छौँ हे परमेश्वर तपाईँको सम्मुखमा <गणथा> हामी खडा भएको छौँ तपाईँको उपस्थिति हाम्रो बिचमा तपाईँले दिनुहोस् भनेको नै प्रार्थना गर्दछौँ तपाईँ परमेश्वरलाई हामीले यस घडी र हो हाम्रा विभिन्न भेटीहरू चढाएका छौँ र हो हाम्रा हृदय भेटीहरू गान भजनहरू तपाईँकै नाउँमा गरेको छौँ तालीहरू तपाईँकै नाउँमा पेटेको छौँ अनि स्तुति प्रशंसाहरू तपाईँकै नाउँमा गरेको छौँ जे जे गर्यौँ त्यो सबै तपाईँको सम्मुखमा स्वीकार युक्ति हुन सकोस् भनेको विन्ति गर्दछौँ अनि प्रभु यस समय तपाईँको पवित्र वचनको पिरियडमा हामी आएको छौँ परमेश्वर तपाईँले आफ्ना छोराछोरीहरूलाई आज कुन खोराब पस्किन चाहनु हुँदैछ हे परमेश्वर तपाईँको छोराछोरीहरू प्रभु हृदय भोलि भोग र प्यास लिएर प्रभु आएका छन् उपस्थित भएछन् छन् तपाईँ परमेश्वरले खुवाएर तपाईँको वचन खुवाएर आत्मिक खोराक खुवाएर प्याएर तृप्त तुलाउनुहोस् भने प्रार्थना गर्छौँ अनि मलाई प्रभु यो वचन पस्किने अवसर दिनुभएको छ तपाईँ परमेश्वरले मलाई प्रभु एउटा प्रभु ठुलो हृदय लिएर प्रभु हामी म बाँड्न सकौँ भनेर प्रार्थना गर्दछौँ सबैलाई तीव्र हुनु सकोस् भनिकन प्रार्थना गर्दछु तपाईँको पवित्र आत्माको सहायता माग्दछु यी प्रभुको नाउँमा हामी हामीले वचन पढिसकेको छौँ आजको मेरो वचनको शीर्षक अघि सञ्चालकहरूले पनि भनिसक्नु भएको छ परमेश्वरमा सबै कुराको ग्यारेन्टी छ र हामीले यहाँ वचन पढ्यौँ यो वचन परमेश्वरले यो उसुलाई दिएको वचन हो भनिएको वचन हो जब जब, जब मसा चालिस वर्षसम्म परमेश्वरको आज्ञा मानेर हिहुदी जातिहरूलाई अथवा हिब्रु जातिहरूलाई चाहिँ मिश्र देशबाट कनान देशतिरको यात्रामा चालिस वर्षसम्म मसाले डोराए जब परमेश्वरले भन्नुभयो अब मसा त कनान देशमा जानु सक्ने अवस्था छैन जाँदै त जानु सक्ने छैन अब तैँले यौसुलाई तेरो जिम्मेवारीहरू पर्छ अब त तेरो बेला भएको छ त अब तेरो पिता पुर्खाहरूसँग विश्राम गर्नेछस् भनेर भनेको छ र यो मसाको मृत्यु पश्चात विश्राम पछिको यो कुरा छ र मौसुलाई यस समय इजरायलीहरूलाई डोराउनको निम्ति कनान देशमा लानको निम्ति डोराउनको निम्ति यो एउटा ठुलो जिम्मेवारी दिएको अवस्था छ र यस समयमा अब जुन जिम्मेवारी यसुले भर्खर लिइरहेको अवस्था छ यस अवस्थामा यसु एउटा जवान पनि थिए जवान अवस्थामा पनि थिए र मसालै जस्तो के अरे यसुलाई परमेश्वरको बारेमा र त्यति एउटा ज्ञान पनि थिएन एउटा व्यवहारिकता ज्ञानमा पनि कमजोर थियो त्यस कारणले गर्दाखेरि अब चालिस वर्षसम्म त सिनै पर्वतको वरिपरि अब घुमिराख्नु पर्ने परेको उसले त्यो कुराहरू देखिरहेको अवस्था थियो र अब उसलाई त्यो जिम्मेवारी पाएको छ र उसलाई केही थाहा छैन कुन बाटो कसरी कनान पुग्ने हो आ, लाने हो कसरी डोराउनु पर्ने हो त्यत्रो लाखौँ लाख मानिसहरूलाई कसरी डोराउने हो अब मरुभूमिको ठाउँमा के खुवाउने हो के पिलाउने हो र बाटोमा जाँदाखेरि अगाडि बढ्दाखेरिमा शत्रु जताततै शत्रुहरूसँग थियो शत्रुहरूसँगलाई चिर्दै उनीहरूसँग युद्ध गर्दै र अगाडि बढ्नु पर्ने अवस्थाहरू थियो धेरै धेरै यस्ता यस्ता किसिमको जटिल समस्याहरू थियो र यस समयमा धेरै ज्ञान र साहसको कुराहरू ढारसको कुराहरू यहाँ यसीलाई आवश्यकता थियो त्यही आवश्यकता महसुस गरेर परमेश्वरले यो वचन योसुलाई दिएको हो र यहाँ भन्छ बलियो अनि साहसी हो भनेर भन्छ बलियो र साहसी हो बलियो र साहसी त्यतिकै हुन सकिन्न परमेश्वरमा बलियो र साहसी त्यतिकै हुन सकिन्न किनकि धेरै यस समयमा धेरै ज्ञानको आवश्यकता पर्छ जब जब मानिस आँटी र साहस कहाँबाट आउँछ भने सबै कुराको ज्ञानले भरिपूर्ण जब हुन्छ मानिस तब उस उसको साथमा चाहिँ साहस उससँग चाहिँ साहस आउँछ आँट आउँछ म यो बोल्छु म यो गर्छु म यसरी यो कामलाई फत्तै गर्छु भन्ने कुराहरू चाहिँ उसको दिमागमा सबै कुरा आइडियाहरू हुन्छ जसले गर्दाखेरि बोल्नको निम्ति पनि ज्ञानको आवश्यकता पर्छ त्यसले गर्दाखेरि यहाँ साहसी हो साहसी हो मेरो व्यवस्थालाई पालना गर हुन्छ व्यवस्था भनेको चाहिँ परमेश्वरको वचन हो परमेश्वरको वचन भनेको चाहिँ ज्ञानको भण्डार हो ज्ञानको भण्डार हो जब जब हामीहरू ज्ञान यो परमेश्वरको वचनहरू हामी पढ्दछौँ जान्दछौँ बुझ्दछौँ हामीलाई कुनै कुरो कहीँ पनि कुनै पनि कुरोको समस्या हामीलाई पर्दैन हामी त्यो समस्यासँग हामी टेक्कल गर्न सक्दछौँ त्यो क्षमता हामीसँग रहँदछ यस कारणले परमेश्वरले भनेको नै यसुलाई भनेको कारण नै यही व्यवस्थामा पालन गर साहसी हो व्यवस्था पालन गरेर साहसी हो व्यवस्था पालन गर भने व्यवस्था पालन कसरी गर्ने भन्ने यसको पनि नियमहरू छन् चरणहरू छन् परमेश्वरको वचन जान्नको निम्ति त अध्ययन गर्नु पऱ्यो हामीहरूले त्यस कारणले गर्दाखेरि यहाँ के भन्छ भने परमेश्वरको वचनलाई चाहिँ दायाँ बायाँ नगरीकन बेसरी दिन रात गरिकन तेरो ओठबाट यो चाहिँ हरेक समय तेरो ओठमा परमेश्वरको व्यवस्था वचन चाहिँ रहिरहोस् भनेर भन्छ यो पहिलो चरण हो यो पहिलो खुड्किलो परमेश्वरको वचन चाहिँ अध्ययन परमेश्वरको वचन व्यवस्था चाहिँ अध्ययन नगरिकन हामी अगाडि बढ्नु के भनेको छ त व्यवस्थामा कसरी हराइएको छ त त्यो कुरो जब हामीले यहाँ ज्ञानमा हाम्रो मगजमा हाम्रो दिमागमा हामी राख्दैनौँ तब व्यवस्था पालन गर्ने कुरो भनेको त धेरै दूरको कुरा हो कसरी व्यवस्था पालन गर्ने यस कारणले गर्दाखेरि हामीले सबैभन्दा पहिलो चरण चाहिँ पहिलो स्टेप चाहिँ परमेश्वरको वचनलाई बेसरी यहाँ भन्छ कतै दायाँ बायाँ नगरिकन दिन रात दिन रात गरिकन यसलाई तेरो ओठबाट हो यो न स्टप नहोस् न रोकियोस् भनेर यसरी वचनले भन्दछ एउटा रथ तान्ने घोडा हुन्छ र त्यो घोडालाई हिँड्दाखेरि रास्तामा बाटोमा हिँड्दाखेरि त्यो चाहिँ भुल्छ भनेर दायाँ बायाँ त्यसको मन आँखा जान्छ भनेर यहाँ टाउकोबाट यसरी आँखा यसरी छोपिएको हुन्छ यो कपडाको बाक्लो कपडाको यसरी बनाइएको हुन्छ जसले गर्दा उसले यताउति यसरी हेऱ्यो भने उसले केही पनि देख्दैन ठ्याक्क उसले रोड मात्रै देख्छ टार्गेट मात्रै देख्छ त्यसले गर्दा ऊ एक सुरले ऊ हिँडिबस्छ उसलाई धपाइ राख्नु पर्दैन कुटी राख्नु पर्दैन उसले, पर पर उसले आफ्नो रफ्तार आफ्नो बाटो निरन्तर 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 तय गरिराखेको हुन्छ त्यस्तै ते नै यहाँ वचनले भन्दैछ दा हामीले दायाँ बायाँ गऱ्यौँ भने हाम्रो मन बाइबल पढ्ने कुराहरू आउँदछ परमेश्वरको वचन पढ्ने कुराहरू आउँछ तर हाम्रो मन एकछिनमै दायाँ बायाँ भयो बाया भने हामी त्यतातिर हामी भुल्दछौँ त्यो हाम्रो समस्याको विषय हो त्यसले गर्दाखेरि वचन बोल्दाखेरि वचनहरू अध्ययन गहन तरिकाले गर्नु भन्छ कतै दायाँ बायाँ नगरिकन अगाडि मात्रै हेरेर हर पल हर्छ दिन रात घरमा बस्दा बाटोमा हिँड्दा ढल्किएर सुत्दा र उठ्दा परमेश्वरको वचन ओठमा रहोस् भनेर यसरी परमेश्वरले भन्नुहुन्छ यो पहिलो चरणको कुरो हो र मलाई थाहा छैन तपाईँहरू कतिको बाइबल पढ्नुहुन्छ र बाइबल पढ्दाखेरि कतिको वचनले अहिले हामीहरूले भने जस्तै कतिको दायाँ बायाँ नगरीकन कति पढ्नु हुँदैछ थाहा छैन म चाहिँ सकिरहेको छुइनँ यसरी पढ्नको निम्ति साँचो कुरा गर्दाखेरि म चाहिँ सकिरहेको अवस्था छुइनँ तर म यहाँलाई अनुरोध गर्दछु गर्द म जस्तो नहुनुहोस् तपाईँहरूले बडा ध्यानपूर्वक अध्ययन गर्नुहोस् भनेर म अनुरोध गर्दछु गर्द तपाईँहरूलाई <coughs> त्यसपछि दोस्रो चरण छ दोस्रो चरण चाहिँ ध्यानपूर्वक अरे ध्यानपूर्वक पढ्नु त पढ्यौँ फट पढ्यौँ यो बाइबल एक दिनमा सिद्धायौँ है एक दिनमै सिद्धायौँ हामीहरूले तर त्यत्रो मेहनत गरेको प्रतिफल आयो कि आएन महत्त्वपूर्ण कुरो चाहिँ पढ्नु ठुलो कुरो होइन त्यसको प्रतिफल आयो कि आएन महत्त्वपूर्ण कुरो चाहिँ यो त्यसले गर्दाखेरि प्रतिफल ल्याउनको निम्ति चाहिँ ध्यानपूर्वक ध्यानपूर्वक मग्न भएर एकचित्त भएर वचनले के भन्नु त के सन्देश दियो वचनले के कुरा हरायो मैले अब के गर्नुपर्छ अगाडि त्यो चाहिँ एकदमैसँग गहन तरिकाले हामीले गहन तरिकाले अध्ययन गऱ्यौँ भने चाहिँ ध्यान ध्यान भन्छ एकदम कहीँ मन नलगाइकन एकचित्त भएर ध्यान भनेको चाहिँ एक ठाउँमा मात्रै केन्द्रित हुन्छ यसलाई इङ्ग्लिसमा मेडिटेसन भन्छ मेडिटेसन धेरै किसिममा गरिन्छ योगा गर्नेहरूले पनि मेडिटेसन गर्छन् विभिन्न रोगहरूको निम्ति रोगहरू निको होस् भनेर योगा गर्ने पनि तरिकाहरू छन् तर मनलाई एक चित्त एक ठाउँमा केन्द्रित गर्ने ध्यान भनेको त्यसले गर्दा वचन पढ्दाखेरि चाहिँ परमेश्वरको वचन अध्ययन गर्दाखेरि चाहिँ हाम्रो ध्यान चाहिँ त्यही मात्रै जाओस् भन्छ ध्यानसँग जाओस् यो चाहिँ हाम्रो बाइबल पढ्ने तरिका हो हामी बाइबल पढेर विश्वासीहरू बाइबल पढेर परमेश्वरको वचन पढेर हामी कसरी सफल हुन सक्छौँ अथवा परमेश्वरलाई हामी खुसी पार्न सक्छौँ भन्ने एउटा चरणबद्ध एउटा परमेश्वरले यसुलाई दिएको ज्ञान हो मैले अघि भनिहालेँ यसुलाई सानो भार थिएन उसले धेरै कुरो सिक्नु पर्ने थियो साहसको खाँचो थियो ज्ञानको खाँचो थियो त्यस कारणले गर्दा युरोहरू बुझेर परमेश्वरले यो उसुलाई दिएको यो वचन हो यसरी क्रमबद्ध तरिकाले परमेश्वरको त के अरे वचनलाई जहिले पनि तेरो ओठमा रहोस् जब तेरो ओठले व्यक्त गर्दछ त्यो कुराहरू मगजमा पुग्दछ दिमागमा पुग्दछ जब दिमागमा पुग्दछ अनि त्यो कुराहरूलाई व्यवहारमा उतार्नलाई सजिलो हुँदछ भन्ने यो कुराहरू क्रमबद्ध रूपले यो सुलाई परमेश्वरले सिकाइरहेको अवस्था छ र यो बाइबल के अरे परमेश्वरको वचन अध्ययन गर्ने मनन गर्ने एउटा तरिका हो यो सिस्टम हो यो चाहिँ हामी मानिसले बनाएको होइन परमेश्वरले नै क्रमबद्ध रूपले दिइराख्नु भएको छ र अब यो हाम्रो दुईटा आँखाले दुईटा नेत्रले हेरिएको कुरा हो यो हामीले दुईवटा बाटो अब अर्को तल छ पालना गर्नु भन्ने कुरा छ तलतिर हेर्नु भयो भने त्यहाँ पालना गर्ने होसियारीसँग पालना गर्ने भन्ने कुरा लेखिएको छ अब यो होसियारी साथ पालना गर्नु हामी एक्कासी न मैले अघि पनि भने चरणबद्ध हामी यसलाई बाई परमेश्वरको बच्चनलाई अध्ययन गर्नेछौँ पढ्ने छौँ बेसरी पढ्नेछौँ बेसरी पढ्नेछौँ बेसरी पढ्नेछौँ अनि त्यो पढाइ चाहिँ हाम्रो चाहिँ ध्यानपूर्वक ध्यान मग्न भएर हामी पढ्नेछौँ त्यस पछाडि अब जब आ, हामी ध्यानमग्न ध्यानमग्नसँगले पढिसकेपछि त्यो ज्ञान हामीमा आर्जन हुनेछ अब अन्तिम चरण आयो यो व्यवहारमा उतार्ने पालना गर्ने कुरो आयो पालना गर्नु त्यति सामान्य कुरो हो होइन हामीले जति शब्दमा हामी भन्दछौँ पालना गर्नुलाई त्यति सजिलो कुरो होइन बहुत गाह्रो बहुत गाह्रो कुरा छ एउटा विजेतालाई संसार विजेता विजय गर, गर्नुलाई सजिलो हुन्छ अरे तर आफूमा आफूमाथि विजय पाउनलाई धेरै गाह्रो हुन्छ अरे त्योभन्दा धेरै गाह्रो हुन्छ अरे त्यो पालना गर्नु भनेको चाहिँ आफूलाई माथि विजय गर्नु हो यो त्यस कारणले तपाईँ र हाम्रो शक्ति सामर्थ्य ज्ञान बुद्धि विवेकले हाम्रो शिक्षाले हुँदैन काम दिँदैन त्यसले गर्दाखेरि मैले भनेको ते तेस्रो नेत्र चाहिन्छ तेस्रो नेत्र भन्दाखेरि हाम्रो समाजमा छ महादेवको तिन नेत्र भनेर पैसा देख्दाखेरि महादेवको तिन नेत्र तर यहाँ भन्नु खोजेको तिन नेत्र चाहिँ पैसाको लागि होइन धन दौलतको लागि होइन आर्जन गर्नको लागि होइन परमेश्वरको व्यवस्थालाई व्यवहारमा उतार्नको निम्ति तिन नेत्र हामीले खोल्नु पर्ने हुन्छ त्यो तिन नेत्र भनेको चाहिँ आत्मिक आँखा दुईवटा आँखाले हामी पढ्छौँ ध्यान पनि गर्न सक्छौँ तर त्यसलाई व्यवहारमा उतार्नको निम्ति हामीलाई परमेश्वरको आत्मा छैन भने हामी व्यवहारमा कदापि उतार्न सक्दैनौँ आफूमाथि कहिले पनि हामी विजय हासिल गर्न सक्दैनौँ त्यसले गर्दाखेरि हामीले तेस्रो नेत्र प्रयोग गर्नुपर्ने हुन्छ त्यो चाहिँ परमेश्वरको आत्मा हो हामी विश्वासीहरू किन सबैतिर फेल खान्छौँ हामी किन हरेस खान्छौँ हामी किन के अरे हाम्रो कतिचोटिको प्रगति हुँदैन हामी जहिले पनि अस किन हुन्छौँ यहाँ अहिले यो कोरोना भाइरस लागिरहेको को, छ यतिखेर धेरै विश्वासीहरू पनि हरेस खाइरहेको हुन्छ के गर्ने होला कसो गर्ने होला भनेर एकदमै निराश चिन्तित देख्छौँ किन देख्छु तेस्रो नेत्र खुलेको छैन त्यसले गर्दाखेरि हामीहरू यसरी <सवाँगे> चिन्तित हुनु परिरहेको छ दुखित हुनु परिरहेको अवस्था यहाँ <सवाँगे> म नौ नौपतलाई अन्तिममा म छिटो थित छिटै गर्नेछु धेरै म लामो गर्दिनँ यहाँ म फेरि एकपल्ट पढिदिन्छु नौ नौपतलाई तँलाई मेरो आज्ञा छ बलियो र खुबै साहसी हो निराश न डरा निराश नहो किनकि त जहाँ छ गए पनि परमप्रभु, प्रभु मेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ भनेर यहाँ भन्छ यहाँ आज्ञा छ भनेर भनियो सुरुमै नौपातको सुरुवातमा है आज्ञा छ भने आज्ञा भन्ने कुरो सामान्य शब्द होइन जसरी हामीहरूले हेरिरहेको छ सोचिरहेको छौँ आज्ञा भन्ने कुरो चाहिँ ठुलो महान कुरा हो त्यो विशेष ठाउँमा मात्रै प्रयोग गरिन्छ आज्ञा भन्ने कुरा यो चाहिँ एकदमै आदेश हो भन्नु भने आज्ञा भनेको चाहिँ आदेश सरह हो आज्ञा सरह हो र यो सामान्य ख्याल ठट्ट हामीले आदेश भन्ने शब्द ख्याल ठट्ट होइन त्यो पनि अझै परमेश्वरको आज्ञा र आदेश निर्देशन तँ भनेको कुरो हामीले गर्नै पर्छ पुर्याउनै पर्छ त्यस्तो कुरो हो भनेको कुरो हामीले पुऱ्याउनै पर्छ गर्नै पर्छ यदि हामी गऱ्यौँ भने हामीले बाइबल पढ्दाखेरि धेरै ठाउँ हाम्रो वचन गर्छौँ मलाई त्यो मेरो तेरो मेरो तँलाई आज्ञा छ तैँले मेरो वचनहरूलाई पालन गर पालन गरिस् भने तँलाई यो म तँलाई दिन्छु यो, यो, यो तँलाई गरिदिन्छु यदि आज्ञा पालन गरिस् न भने तेरो के हुन्छ दशा यो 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 हुन्छ भनेर यसरी भनिएको छ त्यस कारणले गर्दाखेरि त्यहाँ आज्ञामा ठुलो रहस्य घोषेको छ त्यो आज्ञा पालन नगर्यो भने हामी सक्सेसफुल भयौँ यदि आज्ञा पालन गऱ्यौँ भने हामी अब दुर्गति भयो भन्ने कुरा हामीले त्यहाँ बुझ्नुपर्छ र यहाँ तैँले गर्नै पर्छ यदि त्यहाँ त तैँले यु तैँले यो, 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 यो आज्ञा पालन गरिस् न भने तै त्यो कनान देशमा दुध र मह बक्ने देशमा त पुग्नु पाउने छैनस् तेर मानिसहरू त्यहाँ पुग्नु पाउने छैन मैले प्रतिज्ञा गरेको त्यो देश तिमीहरूले देख्नु पाउने छैन तिमीहरू यही मरुभूमिमा मर्ने छौ त्यस कारणले त्यो आज्ञा चाहिँ परमेश्वरको आज्ञा चाहिँ पालना गरौँ भने परमेश्वरले दिएको त्यो कनान देशमा दुध र देश बोक्ने देशमा पुग्नु सक्ने भयो यदि त्यो आज्ञा पालन गरेन भने हेसीले पालन गरेन भने इजरायलीहरूले पालन गरेन भने त्यही मरुभूमि नै फेरि तिनीहरूको सबै मृत्यु हुनेछ किनकि मसाको जमुनाको यहुदीहरूले परमेश्वरको वचनलाई पालना गरेन सबै चालिस वर्षसम्म मरुभूमिमा र लिनु पर्यो ती नै सबै मानिसहरू मरेर गए यही मिश्र देशबाट निस्केको व्यक्तिमा बाँचेकोहरूमा हिउँछु र काले भोला म अलिकति भुलेँ यु अनि काले भो कि जस्तो लाग्यो अलिकति म कन्फ्युज भएँ यो दुईजना व्यक्ति मात्रै हो यो कनान देशमा प्र प्रवेश गरेका मानिस व्यक्तिहरू किनकि स्वयं मसा पनि प्रवेश गर्नु पाएन किनभने मसाले पनि परमेश्वरको एउटा वचनलाई अवज्ञा गरेको कारणले गर्दाखेरि त्यो ठाउँ देख्न पाएन प्रवेश गर्नु पाएन यस्तो कुरो हो परमेश्वरको आदेश भनेको चाहिँ त्यहाँ ठुलो एउटा रहस्य लुकेको हुन्छ त्यो रहस्य चाहिँ यहाँ जीवन र मृत्युको कुरो हो सफल र असफलताको कुरो भयो त्यसले गर्दाखेरि पालना गर्नै पर्छ पालना गर्नै पर्छ हामीले त्यही भए अघि नै पनि मैले भने हामी कतिचोटि परमेश्वरको वचनलाई विश्वासी भएको नाताले पढ्छौँ पनि होला त्यसलाई केही हदसम्म हामी ध्यानपूर्वक पनि दिन्छौँ ध्यान पनि दिन्छौँ लगाउँछौँ होला तर व्यवहारमा उतार्ने बेलामा प्रयोग गर्ने बेलामा हामी धेरै कमजोर छौँ पछाडी छौँ यही भएको कारणले गर्दाखेरि हामी हाम्रो जीवनहरू सफल हुँदैन र कतिचोटि हामीहरूले आफैले आफैलाई मूल्याङ्कन गर्दाखेरि खोइ त क्रिस्चियन भएर पनि मेरो त केही उन्नति भएन प्रगति भएन मैले त केही जानिनँ केही बुझिनँ है मेरो घरमा त खालि विभिन्न किसिमको घटनाहरू मात्रै हुन्छन् दुर्घटनाहरू मात्रै हुन्छन् यस्ता यस्ता कुराहरू हाम्रो बिलाउनहरू हुन्छन् त्यस कारणले यो चाहिँ परमेश्वरको आज्ञा हो यो चाहिँ यसुलाई हामीले नठानु कि युसुलाई मात्रै हो युसुको ठाउँमा आज तपाईँ हामी छौँ प्रियोजन हो त्यसले गर्दाखेरि हामीहरूले यसलाई चाहिँ भर मजदुर कोसिसको साथमा चाहिँ व्यवहारमा उतार्ने कोसिस हामीले गर्नुपर्छ हामी खुबै साहसी हो न डरा निराश नहो कति राम्रो राम्रो शब्दहरू छ निराश हुने मान्छेले डराउने र निराश हुने मान्छेले कसैले पनि प्रगति श्यानो भन्दा सानो पनि प्रगति गर्नु सक्दैन यो निश्चित छ यो चाहिँ सत्य कुरा हो सत्य शब्दहरू भन्दा सानो कुरा पनि सफल गर्न सक्दैन हात लाउन सक्दैन निराश हुने मान्छे डराउने मान्छे हामी त्यस हाम्रो समाजमा देख्दछौँ जो मान्छे डराउँदैन साहसी मान्छेले केही न केही गरि खाएको हुन्छ त्यसले गर्दाखेरि परमेश्वरले हेसुलाई भन्छ न डरा साहसी हो साहसी <laughs> हो किनकि म तेरो परमेश्वर तेरो साथमा छु सधैँ तेरो साथमा छुओसीले यही वचन परमेश्वरको वचनलाई पुरा गरेको हुना कारणले गर्दाखेरि यसीले इजरायली जातिहरूलाई कनान देशमा प्रवेश गर्नु सफल भएको यो उदाहरण हाम्रो बिचमा परमेश्वरको वचनलाई होबहु तरिकाले पालना गर्यो जसले गर्दाखेरि ऊ एउटा जवान भए त केटो भए तापनि त्यत्रो धेरै लाखौँ लाख युदीहरूलाई विभिन्न युद्ध गर्दै गाह्रो अप्ठ्यारो बाटोहरू पार गर्दै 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 एउटा बुद्धिमत्तापूर्वक कनान देशमा प्रवेश गरेर गरेको हामी थाहा गर्दछौँ जसले गर्दाखेरि आज हामी इजरायल देश भनेर जान्दछौँ आजको दिनसम्म इजरायल देश छँदैछ यस कुराले हामीलाई प्रष्ट पार्दाखेरि हामी परमेश्वरको वचन पढेर मात्र होइन हामीले ध्यान गरेर मात्र होइन त्यसलाई पालना गर्नु चाहिँ अन्तिम चरण हो यो अन्तिम चरण चाहिँ हाम्रो दृष्टिकोणले हुँदैन हाम्रो दुईवटा आँखाले हेरेर हुँदैन परमेश्वरको आत्माले हेर्नुपर्छ परमेश्वरको आँखाले आत्मिक आँखाले हेर्नुपर्छ तब मात्रै आत्मिक आँखाले मात्रै हेर्न सक्यौँ भने मात्रै हामी परमेश्वरको हरेक वचनलाई हौबु तरिकाले पालन गर्न सक्छौँ अनि परमेश्वरसँग हामी हिँड्न सक्छौँ तब मात्रै हामी सफल हुन्छौँ हुन्छ हरेक मार्गमा भनेर भन्छ एउटा मात्रै बाटो होइन हरेक मार्गमा हामी सफल हुन्छौँ भनेर भन्छ त्यसै गरी आज यो दुःख परिस्थिति छ यो कोभिड नाइन्टिनले हामी सबैलाई निराश लागेको छ र आज हामीले कतिचोटि निराश निराश अब के गर्ने होला कसो गर्ने होला हतशाहीहरू छौँ अब खाने पिउने पनि छैन अब यो कति खेरि यो कोभिड नाइन्टिनले भेट्ने हो सारा यत्रो मान्छे व्यापक भइसकिसक्यो यो फैलिएर र धेरै मान्छेहरू मरिसकिसके अब हामीलाई के होला कसो होला भनेर हामी चिन्ता चिन्तामा हामी बस्यौँ भने हामीलाई गाह्रो हुन्छ त्यसैले परमेश्वरको वचनले भन्छ परमेश्वरको वचन मुताबिक परमेश्वरले भनेअनुसार आजको वचन भने अनुसार हामी हिँड्यौँ भने हामीलाई जिउनलाई धेरै सरल हुनेछ हामीलाई सङ्घर्ष गर्नुको निम्ति धेरै सरल हुनेछ र हामीले एउटा कुरो के पनि हुन्छ यो वचन सँगसँगै हामीले के पनि बुझ्नुपर्छ भने मानिसको जीवनमा दुःख सुख भन्ने कुराहरू यो स्वाभाविक कुरो हो सबैलाई दुःख पर्छ सबैलाई सुख पनि आउँछ सबैलाई दुःख पनि आउँछ दुःख र सुखको मिश्रण भएको लाइफ चाहिँ एकदमै सुन्दर लाइफ हुन्छ विद्वानहरूले त्यसले गर्दाखेरि आज यो दुःखको विभिन्न किसिमको प्र प्रकारहरू होला आकार प्रकारहरू होला त्यो भिन्नै कुरो छ र आज हामीहरू कोभिड नाइन्टिनले यसरी सतायो म त अभावमा छु खाँचोमा छु कतिचोटि यसले मेरा मान्छेहरूलाई भेट्ने हो कि मलाई भेट्ने हो कि मेरो परिवारलाई भेट्ने हो कि भनेर जुन प्रकारको चिन्तामा छौँ फिक्ीमा छौँ तर परमेश्वरमा यी सबै कुराहरू हामीहरूले राख्न सक्यौँ भने हामीहरूलाई जिउनको निम्ति सरल हुन्छ धेरै सरल हुन्छ सजिलो पर्छ परमेश्वरले भन्नुभयो अन्तिममा जहाँ पनि सदैव तेरो साथमा हुनेछु र अब बाँच्दा बाँच्दा मात्रै आम, परमेश्वर हाम हाम्रो साथमा छ भन्ने कुरो हुँदैन यो यदि हामी यो कोरोना भाइरसबाटै मरेर गयौँ भने पनि मरेर जानु पऱ्यो भने पनि परमेश्वर त हाम्रो साथमा हुनुहुन्छ नि आमेल स्वर्गमा हुनुहुन्छ हाम्रो साथमा अथवा जहाँ हामी हुन्छौँ हाम्रो हातमा जहाँ जान्छ त्यहाँ परमेश्वर हुनुहुन्छ इन्केशको कुरा गरेको मैले तर हामीलाई मानिस भएको शरीरमा भएको कारणले गर्दा मर्नुलाई कसैलाई पनि रहर हुँदैन र मर्नु मन लाग्दैन तर पनि हामीलाई बाँच्ने आइडियाहरू पनि एकदमै यस्तो दुःखहरूसँग सङ्घर्ष गर्ने एउटा ज्ञान र बुद्धिहरू साहसहरू निडरताहरू परमेश्वरले तपाईँ र हामीलाई दिएको छ यस्तोलाई कसरी सरल बनाउने यो यस्तो दुःखद घडीमा कसरी सरल बनाउने हाँसी खुसी कसरी जिउने अनि यो जुन घडी समस्याहरू यसले लिएको छ यो कोरोना भाइरसले योसँग हामी सरल तरिकाले कसरी जिउ के अरे सङ्घर्ष गर्ने योसँग लड्ने भन्ने कुराहरू परमेश्वरले सबै दिएको छ यदि तपाईँ परमे हामी तपाईँ हामी परमेश्वरसँग साथ साथै रह्यौँ भने अथवा परमेश्वरको वचनहरूलाई के भनिएको छ मानिस जीवनलाई मानिसलाई एकदमै सरल तरिकाले जिउनको निम्ति वचनले सरल गरिदिएको छ कतिचोटि हामीले यसलाई प्रयोग गर्नु अध्ययन गर्नु नसकेको कारणले गर्दा प्रयोग गर्नु नसकेको कारणले गर्दाखेरि हामीलाई गाह्रो भएको छ तर यहाँ मानिसले एक दिनको म के अरे मात्रै कुरो होइन बाँचिन्जेल अथवा अझै धेरै आयुषम बाँच्नको निम्ति बिहानदेखि बेलुकासम्म के के गर्नुपर्छ भन्ने कुराहरू सम्पूर्ण कुरो दिएको छ एउटा यो हामीले अध्ययन गर् राम्रोसँग अध्ययन गर्यौँ मनन गऱ्यौँ र यसलाई व्यवहारमा हामीले प्रयोग गर्यौँ भने तपाईँ हामीलाई जिउन जस्तै दुःख कष्टमा पनि समस्या र अभाव र खाँचोहरूको बिचमा पनि रोग र कष्टहरूको वेदनाहरूको बिचमा पनि तपाईँ र मलाई जिउनलाई सजिलो हुन्छ हाँस्नलाई सजिलो हुन्छ आमेन यस कारणले परमेश्वरको बाहुलीमा समेटेको व्यक्ति जतिको सुरक्षित व्यक्ति संसारमा कोही पनि हुँदैन परमेश्वरको बाहुलीमा समेटिएको व्यक्ति जतिको सुरक्षित संसारमा कुनै पनि मानिस हुँदैन परमेश्वरको बाहुलीमा समटिएर बस्नको निम्ति चाहिँ उहाँको माया प्रेम पाउनको निम्ति चाहिँ उहाँको हरेक आज्ञाहरू व्यवस्थाहरू हामीहरूले पालना गर्नु जरुरी छ हामी ल अन्तिममा यहाँहरूलाई म यही भन्दछु हामी सबैले आजको वचन अनुसार हामीले बाइबललाई अध्ययन मात्रै गर्ने होइन पढ्ने मात्रै होइन पास्टरले पढ बाइबल पढ भनेर भनेछ भनेर खर र र बाइबल पढ्ने मात्रै होइन त्यसलाई बाइबल पढ्दाखेरि पनि एकदमै मनन गरौँ मनन ध्यान पूर्वक एकाग्र भएर हामी मनन गरौँ मजाले पढौँ मजाले हामीले हाम्रो मगजमा त्यसलाई वचन परमेश्वरको वचनलाई राख्ने कोसिस गरौँ र अन्तिम कुरो तेस्रो मैले अघि भने तेस्रो नेत्र भनेको चाहिँ परमेश्वरको आत्मा त्यसलाई हामीले भन्ने गर्दछौँ आत्मिक आँखा आत्मिक आँखा खोलेर अनि मैले कोही पनि परमेश्वरले भनेको कुरो चाहिँ राइट हो परमेश्वर चाहिँ झुटो बोल्ने परमेश्वर हुनुहुन्न सत्य पर्ने बोल्ने परमेश्वर हुनुहुन्छ मलाई उद्धार र मुक्ति दिने अनुग्रह गरिकन उद्धार र मुक्ति दिने परमेश्वर हुनुहुन्छ भनिकन जब हामी त्यो दृष्टिकोणबाट त्यो आत्मिक दृष्टिकोण लगाएर हिँड्छौँ अनि पालना गर्नलाई हामीलाई सरल हुन्छ पालना गर्नलाई धेरै सरल हुन्छ हाम्रो मन मस्तिष्कहरू त्यहाँ जान्छ परमेश्वरको डर र भयहरू हामीलाई जब परमेश्वरको आत्माले काम गर्छ र हरेक स्टेप स्टेप कदम कदममा हामीलाई म कसरी हिँड्दैछु कसरी बोल्दैछु मैले कसरी खाँदैछु मैले कसरी के गर्दैछु भन्ने कुरा चाहिँ त्यो आत्माले देखाइदिन्छ सजगता गराइदिन्छ त्यसले गर्दाखेरि हामीलाई जिउनलाई सजिलो हुन्छ आमेन त परमेश्वरको वचन पढाइ वचन पढाइ सुनाइमा सबैलाई आशिष भएको होस् आउनुहोस् म छोटो प्रार्थना गर्नेछु जीवित परमेश्वर पिता धेरै धेरै धन्यवाद होस् तपाईँ परमेश्वरलाई विशेष गरिकन तपाईँको वचन हामीले सुन्ने सुनाउने काम भएको छ हामीले सुन्यौँ धेरै रहस्यको कुराहरू तपाईँ परमेश्वरले आफ्नो छोराछोरीको बिचमा दिनुभयो ए परमेश्वर यही रहस्यको वचन अनुसार आफ्नो छोराछोरीलाई जिउने त्यो शक्ति र सामर्थ्य तपाईँले दिनुहोस् भनिकन प्रार्थना गर्दछु ए परमेश्वर जसले गर्दाखेरि प्रभु तपाईँको महिमा गर्नको निम्ति हामी कुनै कुनै अवस्थामा दुःखमा होस् सुखमा होस् हामी चुक्ने छौँ न ए प्रभु तपाईँको आत्माले सदैव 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 आफ्नो छोराछोरीलाई अगुवाई गर्नुहोस् भनिकन बेन्ती गर्दछु आजको यो वचन हरेक तपाईँको छोराछोरीहरूको हृदयमा गाडिएर रहेको होस् जब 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 आवश्यकता पर्दछ प्रभु यसलाई जसरी हामी मानिसहरूले ऐनामा आफ्नो अनुहार हेर्दछौँ त्यसरी नै फेरि तपाईँको वचनलाई प्रभु एउटा प्रतिबिम्ब गरिकन आफ्नो फेरि सोच विचार गरिकन प्रगाडि बढ्नलाई साथ मिलेको होस् भनेकन विन्ती गर्दछु प्रभु धन्यवाद धन्यवाद यो सबै आजको आराधना सेवालाई तपाईँको हातमा राख्दछु यु प्रभुको नाउँमा हामी जय मुस